हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल राज ब्राल ब्लगमा हजुरहरूलाई स्वागत छु होइन स्वागत छ है भोसडीकै। अनि आज चाहिँ के हो भन्दाखेरि होइन अनि यहाँ छ होइन टक्क लाएर साथीको क्याफेमा आएको। यो मुला सागले एउटा चिया पनि कतिले दिएन भन्न त मिल्दैन होइन, मिठो दिएको थियो। अनि त्यस्तै छ, अब चिया कतिले दिएको छैन भन्दाखेरि भयो रिसाएर हेरेर धन्नै कुट्ला जस्तो गरेर होइन। अब त्यस्तै छ, अब त्यस्तै हो। अब यहाँदेखि जान्छु होइन, अनि त्यसपछि चट्ट लाएर खतरा खतरा भ्लग बनाएर हाल्ने कोसिस गर्छु, तर पनि खै किन भाइरलै हुँदैन है। दिक्क लाग्छ कहिलेकाहीँ यो आफ्नो भिडियो हेर्दा आफैलाई होइन, अरूले हेर्दैनन्। अनि एउटा तपाईँ एउटा मै होला हेर्ने, अरू कोही पनि हेर्दैन होइन। यहाँ छ बनाइ भोसडी के मेरो साथीलाई पुरा सब्सक्राइब यहाँ मामाले किमा सिमा बनाउँदैछन् होइन, चट्टा हडुल्दैछन्। मोमोको डल्ला बनाउने होला नि होइन। यत्रो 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 काँचो चिनो पकाइदिनु, मेरो पेट गडबड हुन्छ मामा। अनि अरू भन्नुहोस्। काँचो हुँदै हुँदैन नि यार, हामीले बनाएको काँचो हुन्छ। अब काँचै बनाइदियो भने भोलि बिहान म छेरपाटी लाएर टोइलेट गएको गाई गर्नु पर्ला होइन। यस्तै छ। अनि फेरि अरू यस्तै छ। अब त्यहाँनिर म उता जान्छु होइन, अनि कहाँ जान्छु यसो गर्छ नि। अब चेक सेक उठाउँछ, ब्याङ्क जानु छ। हिजो पनि चेक बुझाएको ब्याङ्कमा, त्यो रिटर्न आएर दिमाग खिल्लीबिल्ली भएको छ। अलिकति सानो मिस्टेकले गर्दा रिटर्न भएछ चेक। अनि त्यो यसैले गर्दाखेरि फेरि त्यही कामलाई दोहोऱ्याएर जानु परिरहेछ आज, नत्र म आज घरमा मस्त सुतिरा हुन्थेँ होइन। ल यस्तै छ। अब इन्जोय गर्नु चाहिँ नभुल्नु होला मेरो ब्लग। अरू मेरो बाइक त्यहाँ छ, अनि म चाहिँ हिँडेँ कुमारी। ल बस इन्जोय गर। मेरो बाइक यहाँ छ। अनि राम्री दिदी हिँड्दै हुनुहुँदो रहेछ। दिदी कता जाने, म पुऱ्याइदिउँला नि भनेरै होइन। यो अलिअलि रुगा पनि लगाइरहेछ, के गर्नु। अब उहिले हान्दा म कोसिस गर्छु होइन, उहिले हान्न सिकेको चिठी तरिका खतरा उहिले गइदियो नि त केटा हौ। गयो होइन एकछिन त उहिले गयो नि त उहिले। फेरि एकचोटि है, फेरि एकचोटि फेरि यो हान्छु भन्ने बेला चाहिँ उठ्दैन क्या। अहिले उड्यो त उडेन नि मादरचोद। घमण्ड है जिन्दगी झन्ड है फिर भी घमण्ड है भने जस्तो भएको छ। त्यही भएको छ जिन्दगी। ना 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 ना। ओ मैं जैगने आया क्या च्वाक च्वाक केटीहरू छन् त यार, च्वाक च्वाक मैयाहरू छन् त, च्वाक च्वाक मैयाहरू। फाइनली मैले चेक पनि ल्याएर आइसकेँ होइन केटा हो। अब त्यहाँ अब साथीलाई फोटोसोटो बुझाउन जानुपर्छ। फोटो भन्नाले उसले हिजो म उसको घरमा गएको थिएँ, अनि फोटो चाहिँ मैले राखेँ। फोटो त्यसको आइडी कार्ड बनाउनु पर्ने थियो, फोटो चाहिँ मैले ल्याएर आइदिएको थिएँ। हिजो पनि दिन बिर्सेँ, त्यसले पनि माग्न बिर्स्यो। आज चाहिँ त्यसको कलेजमै गएर अब दिनुपर्ने हुन्छ मैले होइन। म तिनगुनेमा हो। म अहिले ठ्याक्क कहाँ छु भन्दा पाटन ढोकाई, यो पाटन ढोका भयो, पाटन ढोकामा छु। अनि यहाँबाट ए पाटन मल्टिपल कलेज त यता पो रहेछ त यार। पाटन कलेज, बहुमुखी कलेज, पाटन बहुमुखी क्याम्पस कहाँ हो भन्दै यता पो रहेछ। कसैले यसो राम्री केटीले लिफ्ट मागे नि दिन हुन्थ्यो नि, माग्दैनन् यार। 20 वर्ष कटिसक्यो हामी पनि होइन। अहिले चाहिँ म लभ पर्दैन, खै कसैले हेर्दैनन्। अनि यसो हुन्छ नि, अब यसो कसैले त यसो लिफ्ट मागुन् न राम्री केटीहरूले भन्ने पनि आश लाग्छ। खै कहिले माग्दैनन् है। यो बाइक भयो नि लप्ची पर्दैन रहेछ है केटा, कहिले पर्दैन रहेछ भोसडी के। त सिङ्गलै मरिने हो कि क्या हो जिन्दगीमा। उमेर नि कटिसक्यो, 22हरूको अब यत्रै हुन्छ नि, स्कुल पढ्दाखेरि अँगालो हालेर हिँड्छन्। आफू यत्रै भइसक्यो, 22 वर्ष पुगिसक्यो, लप नि पर्दैन है। के हो जिन्दगी झन्डु है फिर भी घमण्डु है भने जस्तै के होइन त केटा हौ। सिङ्गलै मरिन्छ कि क्या हो। यहाँ खोजी कहिले बनाउला नै यो जाम त साँच्चै भनेको।
लाएर यस्तो मेरो दिन आउँछ त आउँदैन होला है यस्तो दिन त मेरो कलेज पढियो 11-12 पढियो लप पनि पढेन स्कुल पढियो स्कुलमा पनि लप परेन 11-12 पढियो त्यहाँ पनि लप परेन अहिले 20 कटिसक्यो अब त्यहाँ पनि लप पर्दैन खै कहिले चाहिँ पर्ने रहेछ है मेरो लप चाहिँ प्रभु मरियो मेरो यहाँनिर यस्तो डेटिङ बसिरहेछन् कि भनेको कोही कोही केटा मात्र बस्दा रहेछन् होइन डेटिङ चाहिँ कसरी बसिन्छ भन्ने कुरो म अहिले तपाईँलाई देखाउँछु त्यहाँ यसरी बसिन्छ डेटिङ ओ धन्नै मरेको डेटिङ भन्दा भोसडी के अरूको लभ जोडी पनि हेर्नु हुँदैन त्यति साह्रो आफै मरेला कि भन्ने डर हुन्छ 2 दिनको जिन्दगीमा मरेर लानु के नै छ र यो न्यानो घाममा आहा यस्तो न्यानो घाम छ सुन्दर सुन्दर तस्बिरहरू देख्न पाइन्छ यतातिर यो तस्बिरहरूलाई कैद गरेर राखेको छु मेरो क्यामेरामा तपाईहरू पनि हेरेर साथ चाहिँ दिनु होला यो क्यामेराको सुन्दर सुन्दर तस्बिरहरू अरे किन यो गोप्रो अगाडि जोड्यो भने होइन यो भोसडीके पनि कति झुन्डे गयो मुखमा अनि यो भोसडीके चाहिँ तलतिर लुत्रुक्क परेर होइन झरिहाल्छ क्या क्यामेरा हेलमेट पनि तलतिर तानिहाल्छ लुत्रुक्कै परेर अगाडिपट्टि हेर्न नि गाह्रो यो तिनकुनेको भाइरल बालेन्दाको पुल यही होइन तिनकुनेको भाइरल बालेन्दाको पुल साथीको कलेज पनि आउनु लाग्यो अहिले चाहिँ अलिअलि खै टल्किँदैछ है रोड पनि अहिले त दरबार मार्गमा पनि पार गर्न पाइँदैन केटा हो बेजोक छ अन्नपूर्णभित्र चिर्नुपर्छ कि त दरबार महलभित्र चिर्नुपर्छ होइन दरबार महल यो यहाँनिर कस्तो फोटो के छ हौ भोसडी ए यो उडी खालास है यही छ एउटा भोसडी के भन्ने चिज चाहिँ आधी घन्टा मात्र हो भने त नखेल्ने है त्यो पैसा किन चढाउनु होइन अनि अलिक बढी रहेछ भने 1 घन्टा 1.5 घन्टा खेल्न पाइन्छ भने त्यो 1000 रुपियाँ चढाउनु ठिकै हो ए तै किन आम्मामा यसलाई कलेज जाँदाखेरि दिनका 2टा ड्रेस यसले चेन्ज गर्छ होला होइन 2टा ड्रेस एकचोटि फाल्छ सुहाएन भने चाहिँ अर्को लाउँछ फेरि केल्मी लाउनु पर्यो केल्मी खै कट्टु पनि केल्मी हो कि क्या हो भित्र देखा त ए अन्डर आर्मरको भित्र देखाइदिन्छस् कि भनेर खोलेर यहाँ केल्मीको दाम ए अघि उहिले खतरा आनिदिएको मैले धन्नै मरेन यस्तै छ आफू सिङ्गल बाइक पनि सिङ्गल छ मेरो जहिले माथि हुन्छ अहिले चाहिँ कहाँबाट तल भएछ यो जहिले माथि हुन्छ म चाहिँ पेट्रोल हाल्न आएको होइन यहाँ यत्रो लाइन लागिसके भद्रकालीनिर आर्मी पेट्रोल आएर यहाँ पार्किङ गरिसकेको छ किन आउँछ त्यहाँ त्यत्रो जान्दैथिन उसलाई यहाँ कराउँदैछु हरन बजाउँदै यत्रो फन ल्यान्ड भनेर देखिथिनस् पुरै चक्रपथ छ परिक्रमा गर्न लाग्यो म त तेल पनि हाल्नु थियो त्यसैले गएँ अनि तेल अब आइस स्केटिङ खेल्नुपर्छ होइन अब यहाँ त आइसकेको चाहिँ यस्तै छ यसरी नै हो खेल्ने चाहिँ अब गेर आवाजै बढी छ है ए आइस जमाएको हुँदो रहेछ नि त यहाँ त अनि त्यसैले आइस स्केट ए बाबु त्यसरी दौडिनु हुँदैन भन्छु त नि ओए इन्सुरेन्स लडेर घाइते भयो भने इन्सुरेन्स गराएको छ कि नै
घाइदियो भने इन्सुरेन्स पनि चाहियो नि त हो कि केटा हो जुत्ता पनि आयो सक्दैन होला यार अन्त यो जुत्ता यति गरौँ गरेर छ होइन बोक्न पनि सक्दैन यो यस्तै हो है यो लडेर घाइत्यो भने इन्सुरेन्स हुन्छ कि हुँदैन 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 रहेछ यार मैले त इन्सुरेन्स हुन्छ कि भनेको लडेर घाइते भयो भने ए ज्याकेट फुकालौँ न म त खोल्दिनँ किन म त फुकाल्छु ऊ त्यस्तो छ त्यसको अवस्था होइन ऊ यसरी खेल्न जाने पो मजा त पैसा तिरेको पनि होइन यसरी खेल्न जाने पो मजा त आफू यहाँ टेक्न भएको छैन दुईचोटि उत्तानो परिसक्यो उत्तानो डाङ भइसक्यो होइन अनि यस्तो छ आयो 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 यस्तो छ होइन एकचोटि अलि यस्तो छ होइन जुत्ता यस्तो छ यो उसको रहेछ यहाँ बस्न दिएन नि त किन दिएनन् भनेको त त्यस्तोको रहेछ कहानी यो केही नसुन्ने होला होइन ग्राङ र गुरुङले यहाँनिर यहाँ कोचहरूले पनि सिकाउँदैनन् होइन अब के गर्नु यहाँ माथि बस्नु नदिने रहेछन् अनि एकछिन खेल्छु इन्जोय गर्छु अनि त्यसपछि फेरि भेटौँला जुत्ता खोलिसक्यो खोलिसक्यो पसिना आइसक्यो होइन तर खेल्न नजान्नेलाई चाहिँ बेकारै हो यो खेल्न जानेलाई ठिकै लाग्छ 15 मिनट आधी घन्टा 45 मिनट ठिकै लाग्छ होइन हामी जस्तो खेल्न नजान्नेलाई बेकारै हो यो लडेर यहीँ पुरै यस्तो कतिचोटि लडी होइन त्यस्तै छ यहाँ चाहिँ भत्का पुलमा खाजासाजा खाइन्छ होइन त्यही हो साथी त्यहाँ बसिरहेछ अनि खाजासाजा खाएर अब यस्तै छ